दाङ खबर टिभीमा यहाँलाई स्वागत छ। आज हामी अलि नयाँ विषयवस्तुका साथमा उपस्थित भएका छौँ। केही दिन यता विजय शाहीको पक्ष र विपक्षमा विभिन्न बहसहरू भइरहेका छन्। केहीले उनको क्षमताको उच्च प्रशंसा गरिरहेका छन् भने केहीले क्षमता फेक भनिरहेका छन्। के उनी साँच्चीकै मेमोरी किङ हुन् त? उनीसँग अद्भुत क्षमता छ त? आज हामी यसै विषयमा यहाँहरूलाई प्रकाश पार्दैछौँ। हामीलाई अन्तिमसम्म साथ दिएर भिडियोलाई लाइक, कमेन्ट र सेयर गरिदिनुहोला। साथै हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। अब प्रस्तुत छ विजय शाहीबारे भ्रम र वास्तविकता। केही दिन यता सामाजिक सञ्जालमा एउटा विषय भाइरल बनिरहेको छ। विश्वभर महामारीका रूपमा फैलिएको कोरोना भाइरस र सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाको विवादको चर्चाकै बिचबाट मेमोरी किङ विजय शाहीको चर्चा यसरी चुल्यो कि अन्य सबै घटनाहरू सामाजिक सञ्जालबाट एकाएक छायामा परे। विजय शाहीबारे सबैले आश्चर्य व्यक्त गरे। के 5-7 मिनटमै सरस्वती हेरेकै भरमा सबै सम्झन सक्ने, 1200-1500 पृष्ठको पुस्तक एकैछिनमा पढ्न सक्ने विजयमा भएको यो क्षमताको पक्ष र विपक्षमा मत देखिए? सबैभन्दा अनौठो कुरा त पढ्ने यो कलालाई आफूले नै प्रतिपादन गरेको भनेर विजयले दावी गरे। यसैबीचमा केही बुद्धिजीवीहरूले विजयको क्षमता फेक दावी पनि गरे। के यो सम्भव छ त? यो नै अहिलेको बहसको विषय बनेको छ। विजयले भने झैँ यो क्षमता उनले आफैले प्रतिपादन गरेकै हुन् या उनले झुट बोलिरहेका छन्, यो बिस्तारै खुल्दै जाला। विजयको क्षमताबारे बहस चलिरहँदा स्वामी विवेकानन्दको चर्चा गर्नु आवश्यक देखिन्छ। एकपटक स्वामी विवेकानन्द पश्चिमी देशहरूको भ्रमण गर्ने क्रममा जर्मन पुगेका थिए। त्यहाँ विवेकानन्द त्यो बेलाका विश्वविख्यात दार्शनिक तथा सुप्रसिद्ध लेखक पाल ज्याकब ड्युसनका अतिथि भए। एक दिन विवेकानन्द ज्याकबको अध्ययन कक्षमा थिए, जहाँ ज्याकबले पढ्ने गरेका हजारौँ पुस्तक थिए। सामान्यको टेबलमा एउटा विरहत पुस्तक थियो, जुन जर्मनी भाषामा लेखेको सङ्गीत सम्बन्धी पुस्तक थियो। जब स्वामी विवेकानन्दले ज्याकब समक्ष त्यो पुस्तकबारे जिज्ञासा राखे, तब ज्याकबले सो पुस्तकको बखान गर्दै भने, यो पुस्तक जर्मनी भाषामा लेखेको र हरेक व्यक्तिले पढ्नै पढ्ने सङ्गीत सम्बन्धी अति महत्त्वपूर्ण पुस्तक हो। यो पुस्तक पढ्न महिनौँ र कतिपयलाई वर्षौँ लाग्छ, तर पढेर पनि बुझ्न कठिन छ। कतिपयले छेउटुप्पो बुझ्दैनन्। म आफैले यो पुस्तक हप्तौँ लगाएर बल्ल आधा सिद्ध्याएँ, तर यो पुस्तकको भाव राम्ररी बुझ्न सकेको छैन। सायद तपाईँलाई यो पुस्तक पढ्न हप्तौँ महिनौँ लाग्न सक्छ र बुझ्न कठिन हुनसक्छ। ज्याकबका यस्ता कुरा सुनिरहेका विवेकानन्दले भने, कृपापूर्वक यो पुस्तक आधा घन्टा जतिका लागि मलाई दिन सक्नुहुन्छ? तपाईँको कुराले म यो पुस्तक पढ्न इच्छुक रहेँ। विवेकानन्दको कुराले ज्याकबको होस हवास उड्यो। उनले मनमनै सोचे, विवेकानन्द कुन दुनियाँका छन्? मैले हप्तौँ महिनौँ लगाएर बल्ल आधा सिद्ध्याएर पनि राम्ररी बुझ्न नसकेको पुस्तक विवेकानन्दले आधा घन्टामै पढ्छु भन्दैछन्, जबकि यो पुस्तक जर्मन भाषामा लेखिएको छ र विवेकानन्दले जर्मन भाषाको छेउटुप्पो बुझ्दैनन्। उनले ठहर गरे। विवेकानन्दको दम्ब तोड्न पनि यो पुस्तक उनलाई पढ्न दिन उचित ठाने। ज्याकबले टेबलबाट उक्त पुस्तक उठाएर विवेकानन्दको हातमा थमाए र सचेत गराउँदै भने, तपाईँले तोकेको समयमा त यो पुस्तकको केही पन्ना मात्र पढ्न सक्नुहोला र पढेको पन्नाहरूको हरफहरू बुझ्न कठिन होला। विवेकानन्दले सिर्फ यति भने, म विवेकानन्द हुँ, पाल ज्याकब ट्युसन होइन। विवेकानन्द पुस्तक लिएर अर्को कोठामा उक्त पुस्तकमाथि केही मिनट दुवै हात राखे। एकाध मिनटपछि विवेकानन्द पुस्तक बोकेर ज्याकब कहाँ आए र किताबलाई टेबलमा राखेर भने, मैले पुरै पुस्तक पढेँ र पुस्तकमा खासै त्यस्तो महत्त्वपूर्ण विषय रहेनछ। अब त झन् ज्याकबको होस हवास नरहे जस्तो भयो। उनलाई आश्चर्य पनि लाग्यो, केही रिस पनि उठ्यो। ज्याकबले सोचे, विवेकानन्द या त झुट बोल्दैछन् या त उनलाई आफ्नो ज्ञानको घमण्ड छ र आफ्नो ज्ञानको क्षमता सिद्ध गर्न यसो भन्दैछन्। ज्याकबले विवेकानन्दले बोलेको कुरालाई झुट साबित गर्न परीक्षा लिने विचार गरे। आफू आधा पढिसकेर आफ्नो स्मरणमा रहेका केही विषयवस्तुबारे विवेकानन्दलाई प्रस्ताव राखे। अब चाहिँ ज्याकब आश्चर्यको सीमा नागेर पागल हुन थालेका थिए, किनकि विवेकानन्दले ज्याकबद्वारा सोधेका प्रश्नको अक्षरांश जवाब मात्र दिएनन्। उक्त प्रश्नहरू कति नम्बर पेजमा र कतिौँ हरफहरूसँग सम्बन्धित छ त्यो पनि जवाब दिए। विवेकानन्दले उक्त पुस्तकबारे अनेकौँ यस्ता तथ्य पनि भनिदिए, जुन कि ज्याकबले हप्तौँ लगाएर पनि अझै पढ्न भ्याएका थिएनन्। ज्याकबले आश्चर्यपूर्वक विवेकानन्दलाई सोधे, यो कसरी सम्भव छ जबकि तपाईँ जर्मन भाषा जान्नुहुन्न? विवेकानन्दले भने, त्यसैले त मलाई दुनियाँले स्वामी विवेकानन्दका रूपमा जान्दछन्। स्वामी विवेकानन्दले ज्याकबलाई ब्रह्माचार्य, त्याग र संयमको
पालनाले गर्दा मनुष्यभित्र प्रकट हुने असीमित क्षमता स्मरण शक्ति लगायत अन्य छिपिएको शक्ति जागृत हुन्छ भन्ने तथ्य अवगत गराउँदै भने, जस्तो कि एउटा बीजलाई बाहिर छोडियो भने कुहेर जान्छ, किरा लागेर नष्ट हुन्छ, माटोमा गाडियो भने त्यो बीज फक्रेर वृक्ष बन्छ र असीमित फल पैदा हुन्छ। तपाईँले आफूभित्र रहेको बीजलाई नष्ट गर्नुभएको छ, मैले मभित्र रहेको बीजलाई फक्रने अवसर दिएको छु। ज्याकबले यो रहस्यबारे थप जिज्ञासा पनि विवेकानन्द समक्ष राखे, जसको जवाफमा स्वामी विवेकानन्दले व्याख्या गर्दै भने, तपाईँहरू मस्तिष्कको उपयोग गरेर पढ्नुहुन्छ, मस्तिष्कको क्षमता सीमित हुन्छ, म आफूभित्रको चेतना उपयोग गरेर पढ्छु, चेतनाको क्षमता असीमित हुन्छ। पछि के भयो थाहा छ? पाल ज्याकब ड्युसनले सनातन धर्म अङ्गाले र आफ्नो नाम देवसेन राखे र आजीवन सनातन हिन्दू धर्मको अन्यायी रहे। 60 90 दशकसम्म बहुचर्चित रहस्यमय ओसो रजनीशमा पनि यस खालको आन्तरिक शक्ति थियो। उनले दैनिक 16-30 पुस्तक पढ्ने गर्थे, जुन एउटा पुस्तक पढ्न सामान्य आम मानिसलाई महिनौ लाग्ने गर्थ्यो। ओसोले पुस्तक पढिसकेर अन्त्यमा आफ्नो हस्ताक्षर गर्थे। यसरी ओसोले पुस्तक पढिसकेर अन्तिम पृष्ठमा हस्ताक्षर गरेको पुस्तक अहिले पनि 160,000 छन्। उनले बाल्यकालमा पढेको पुस्तकालयमा पढेको अरूसँग मागेर पढेर फिर्ता गरेको पढेर पनि हराएको अनि स्कुल कलेजमा पढेको पुस्तकहरूको सङ्ख्या बेग्लै छ। रहस्यमय ओसोको यस खालको अद्भुत क्षमताबारे ओसो र रजनीश समक्ष उनका प्रशस्त शिष्यहरूले प्रश्न राखेका छन्। तर हरेक प्रश्नको प्रष्टै जवाब दिने ओसो रजनीशले आफूमा रहेको अद्भुत क्षमताको रहस्यबारे जवाब दिएका छैनन्। बरु उनले पिक्टोरियल मेमोरीको बारेमा बताएका छन्। स्वामी विवेकानन्दले जस्तै ओसोले पनि मस्तिष्कको क्षमता सीमित हुने र चेतनाको क्षमता असीमित हुने अनि पिक्चरोरियल मेमोरी मस्तिष्कसँग होइन चेतनासँग सम्बन्धित रहेको तथ्य बताएका छन्। अहिले सामाजिक सञ्जालमा चर्चामा रहेका विजय शाहीले केही मिनटमा नै पुस्तकको पाना पल्टाएर सम्पूर्ण पुस्तक कण्ठस्थ गर्न सक्ने जुन क्षमताबारे चर्चा चलेको छ, यसबारे मलाई विस्तृत जानकारी त छैन, तर क्षमता सम्भव छ। विजय शाहीले पढ्ने क्रममा मस्तिष्क होइन चेतना सक्रिय रहेको हुनसक्छ। वास्तवमा पूर्वीय सभ्यतामा यो नौलो विषय थिएन। पूर्वीय सभ्यताको मूल जरो ज्ञान र शिक्षा विलुप्त हुँदै पराइज्ञान संस्कृति र शिक्षाको हालीमुहाली हुँदै जाँदा यो विषय हाम्रा लागि आश्चर्य र नौलो लाग्न थालेको हो। वास्तवमा पूर्वीय संस्कृतिको सम्पूर्ण धर्महरू हिन्दू बौद्ध जैन धर्मका आश्रमहरूमा शिष्यहरूका लागि यस खालको साधना र अभ्यास अनिवार्य थियो। जस्तो जाति त्यस्तै खालको एक साधना अभ्यास हो, जुन हिन्दू जैन र बौद्ध धर्मको साझा साधना पद्धति हो। यी तिनै धर्मका साधकहरूलाई जाति स्मरण अनिवार्य थियो, किनकि पूर्वीय मत अनुसार जाति स्मरणको अभ्यास बिना मुक्ति प्राप्त गर्न कठिन हुन्छ। मुक्ति प्राप्तिका 2 मार्ग छन् र समाज अनुभवको मार्गद्वारा मुक्ति प्राप्त गर्न जाति स्मरणको अभ्यास र क्षमता अनिवार्य छ। जस्तो विवाह धन सन्तान यौनप्रतिको मोह व्यर्थ हो, तथ्य अनुभवले नै महसुस गरेर ज्ञान प्राप्त नहुन्जेल मुक्ति हुँदैन। तर यी सब कुरा व्यर्थ हुन् भन्ने कुरा व्यावहारिक रूपले कसरी अनुभव गर्ने वा थाहा पाउने? जातिस्मरण यस्तो साधना पद्धति हो जसमार्फत व्यक्तिले आफ्नो कयौँ पूर्वजन्मको स्मरण प्राप्त गर्न सक्छ। जाति स्मरणमा क्षमता प्राप्त व्यक्तिले आफ्नो अघिल्लो कयौँ जन्म देख्छ, साथै उसले यो पनि देख्छ कि उसले त कयौँ पटक विवाह यौन धन सन्तानको अनुभव गरिसकेको रहेछ, तर त्यसले सुख त दिएन। त्यसैले यीबाट सुख र आनन्द हुने रहेनछ। तर हामी हरेक जन्ममा अघिल्लो जन्मको अनुभव बिर्सन्छौँ र त्यही कुरा फेरि प्राप्त गर्न जिन्दगीभरि लागिपर्छौँ। अब मूर्खताको पूर्ण विराम जाति स्मरणको अभ्यास गरेर अघिल्लो कयौँ जन्मको अनुभव स्मरणपछि मात्र सम्भव छ। अर्को मार्ग समाजको झन कठिन छ, किनकि चुरोट खानेलाई चुरोटले गर्ने हानि थाहा पाउन र यसको व्यर्थता जान्न जति सजिलो हुन्छ, जीवनभर चुरोट नखानेर यसको व्यर्थता थाहा पाउन गाह्रो हुन्छ। कार चढ्नेलाई कारले सिर्जना गर्ने झन्झट र तनाव थाहा हुन्छ, तर कार नहुनेलाई कारले सिर्जना गर्ने झन्झट र तनाव थाहा हुँदैन। समाजको बाटोबाट मुक्तिको दिशा समात्न अझ बढी चेतना जागृत हुनुपर्छ। समष्टिमा स्पिक्चोरियल मेमोरी पूर्वीय सभ्यतामा
नौलो विषय होइन बरु अनिवार्य पक्ष थियो। पूर्वमा आफ्नो प्राचीन ज्ञानहरू विलुप्त हुँदै जाँदा र भुसिया पात्रहरूमा देशको नेतृत्व हुँदै जाँदा यस खालको अद्भुत ज्ञान र शिक्षा हराउँदै गएको हो। जब भारतको इतिहास र संस्कृतिको क ख ग नजान्ने राहुल सोनियाहरू भारतको सत्ताको केन्द्रमा पुग्छन् अनि पशुपतिनाथमा पाइला टेक्न लाज मान्ने आध्यात्मको ओम पनि नजान्ने पात्रहरू नेपालको सत्ताको केन्द्रमा पुग्छन् तब यस खालको दुर्भाग्य निम्तनु स्वाभाविक हो। अनि यस्ता गहन अर्थ र गहिरो वैज्ञानिक रहस्य बोकेको विषयहरू आश्चर्य र अविश्वास र वाहियातको विषय बन्न पश्चिमी जगतको पुरै दिशा मस्तिष्कको अधिकतम परेको पश्चिमी जगतको अहिलेसम्मको सबैभन्दा प्रतिभावान मानिएका अल्बर्ट आइन्स्टाइनले पनि मस्तिष्कको अधिकतम प्रयोग गरेका हुन्। त्यो पनि 55% भन्दा कम। मस्तिष्कको दुई भागमध्ये आधा भागको 55% मात्र उपयोग गरेका हुन्। मस्तिष्कको दुवै भाग सक्रिय भएर 100% प्रयोग हुन सक्यो भने अद्भुत नतिजा प्राप्त हुनसक्छ भन्छन् पूर्वी रहस्यदर्शीहरू। चेतनाको प्रयोग त झन् मस्तिष्कको प्रयोगभन्दा निकै शक्तिशाली प्रयोग हो। चेतन शक्तिको अधिकतम प्रयोग गर्न सक्ने जुन क्षमता विवेकानन्द, बुद्ध, कृष्ण वा ओसोमा थियो अल्बर्ट आइन्स्टाइनले कल्पना पनि गरेनन्। बुद्धत्व मस्तिष्कभन्दा परको स्थिति हो। मस्तिष्कको प्रयोगमा अहिलेसम्म रुमलिएको पश्चिमी सभ्यताले बुद्ध पुरुषहरूको यो देशमा अतिक्रमण गरिरहेको कटु यथार्थ दुर्भाग्यपूर्ण होइन र यो दोष कसको? आफ्नो हिरा नचिन्ने तर परेको कोइला च्यापेर बस्ने कुबुद्धिबाट हामी कहिले मुक्त हुने? आज हामीले यहाँहरूमा यो सामग्री प्रस्तुत गऱ्यौँ। यहाँलाई यो सामग्री कस्तो लाग्यो? हाम्रो भिडियोमा लाइक, कमेन्ट र सेयर गर्नुहोला। साथै हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। नमस्कार।